हा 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 भिर पाखा वन जङ्गल खोलोको वन जङ्गल खोलोको के छ खबर लमजुङे गोलोको के हुन्थ्यो र हाँसेर रमाउने मादल ठोक्नी रोधी घर जमाउने मादल ठोक्नी देउराली भागेर राम्री राम्री छेउछेउमा राखेर बाहिर भेट्दा हेलो र हाई भन्छन् यहाँ आएपछि अङ्कल या दाई भन्छन् हाँसिरहेछ मुसुक्कै मन्दा सुरु हुन्छ दाई भन्दै सम्बन्ध यस्तो लाग्छ म काँचो माटो छु यो मामलामा म साह्रै लाटो छु चकचकेले दसतिर घाउ पार्छ यो मामलामा लाटैले दाउ पार्छ गालपाराको पछ्यौरी छुम्ला र हजुर जति मकेको हुम्ला र सानो हुने त्यही बानी मन पर्छ मलाई जित्या भइसक्यो 10 वर्ष आफ्नै मुटु कसरी छामु त सत्य जिरो हजुरको सामु त जिरो भन्दा पत्याउनै पर्ने हो त पटाइसक्यो त्यो छेउको मगर्ने कल्की हेर्दै थाहा हुन्छ मजुरको 20,000 ताल सबै हजुरको सबै मेरो भन्ने बात गरेछ मेरो भागमा यो लाठी परेछ लगे हुन्छ चितनको टाढीमा राम्रै हुन्छन् फुलबुटे साडीमा यो गोलोलाई एकजना रोज देऊ न यो कुरो त उसैलाई सोध्देऊ न कोही मुरीका कोही थिए थैलाका कहाँ छन् दाजु ती पहिलाका नयाँ पाएसी तेल घस्छ मजा त पाएसी तेल घस्छ कहाँ गए सम्झेर को बस्छ अझै पनि पवित्र मन्दैको जानी भएन अल्ला रे पन्दैको झिस्किरन छमिलन पल्केको यही बानीले यो गाला टल्केको कता लजाए मैनी कति राम्रा देखेका दाइ बहिनी मोको के रे तू राजु कान सुन्दैन ठुलो सर अलिक ठुलो सरले भनिदिनु त माया गोलो भनेको थाहा छ गोलो सोल्टी गोलो सियो त्यसो भए त मेरो के लाग्यो त नि पहिले पनि मेरो मन खोस्यो के को बहिनी हो मेरो गोलो स्यो उता राम्रा गोल्स्यो र गोलो आफू एक्लो बेकारमा मन पोलो बानी तिम्रो पिर्बे था खप्ने एउटो जाब पट्याउनै नसक्ने हजुरलाई पो शरण छ माफी छ भइगो दाजु एक्लो ज्यान काफी छ माया प्रीति दिनदिनै थप्थ्यो भगवान जाप्थ्यो शिलाले बिर्सन कहाँ सक्थ्यो हाँस भस्छौ हाँस्दिन्छु रुन्न दाई धर्म दिदी पाप बोल्न हुन्न दाई माया लाउन राजुलाई कर छैन लाउ भने कति भनिरहने राजुलाई कर छैन तिमी पनि यता आऊ भर छैन यस्तो लाग्छ ढुकुटी रास फेरे बल्ल बल्ल ढुक्काको सास फेरे हामी दुईले जिस्केर गाउँदा कस्तो लाग्यो मिलनको छेउ आउँदा नसकेपछि मेरो हात चलाउन मेरो
चलाउन आको यता उनको मन जलाउन भन्न पनि भा छैन फाँसीले भा छैन फाँसीले तान्दो रहेछ दाजुकै राशिले सँगै बस्दा इसारा गर्दा ठुलो ठुलो के हेर्यौ नमर्दा बरु सोध मायाको साक्षीलाई मलाई सब थाहा छ माया किन नबोलेको मायाको साक्षीलाई महाजालमा परेको माछीलाई जाल छोडेर गइहाली माकुरी हजुरकै हो पिपल र लाकुरी ए तिम्रो मुटु थाहा छ क्या मलाई तिम्रो मुटु अर्कैले लिएको रिस नगर कर्मैले दिएको थाहा छैन र दाजुको बेभाका दुईटा तरुनी के भएका उमेर पनि 25 को अन्तरमा फस्यौ नानी लामाको मन्तरमा मनको कुरा मनैले माने भा तिमीले यति मन्तर जाने भा मन्तरैले दुनियाँ रुवाउनीलाई खुबै पायौ बाउ भन्न सुहाउनीलाई बुझ्नु पर्ने यो मनको बेथा मन कलिलो छ तिमीलाई के थाहा सुन ए रिस गर्ने सेरो र फेरो छ दुईटै हातमा लड्डु त मेरो छ हे रुवाई छोड्छन् अल्लाह रे केटाले पुग्ने माया दिन्छन् के जेठाले दुईटी बिचमा गमक्क बस्यौदै ढुक्क हुनु नराम्रो फस्यौदै दुईटाको बिचैमा बस्छु म मरे मरोस् एकचोटि फस्छु म घोगी खुवाउनु या खुवाउनु चिचरा रहरै त होला नि बिचरा